दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कुलचन्द्र विष्ट। दरबार हत्याकाण्ड नेपाली इतिहासमा एक नमेटिने घटना हो। त्यो बेला राजालाई भगवान विष्णुकै अवतारका रूपमा मानिसहरूले पुज्दथे। 2058 जेठ 19 गते राज संस्थाकै लागि यस्तो मोड बन्यो कि 240 वर्षको विरासतमा धमिरा लाग्ने बिन्दु नै यही थियो भनिन्छ। नभन्दै राजा वीरेन्द्रको वंशनाश भएपछि राजपाट भाइ ज्ञानेन्द्र शाहको हातमा पुग्यो। कतिपयले दरबार हत्याकाण्डको केन्द्र नै ज्ञानेन्द्र शाहको वरिपरि छ भनेर आशंका समेत गरेका छन्। यति बेला बनेको उच्चस्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदनलाई पनि जनताले पत्याएनन्। आज जेठ 19 अर्थात् नेपालको इतिहासमा एउटा कालो दिन, नेपाली जनताले अभिभावक गुमाएको दिन। आजकै दिन तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। नेपालको इतिहासमा कालो दिनको रूपमा दर्ज भएको यो घटनाको चित्त बुझ्दो जवाब 21 वर्ष बितिसक्दा पनि नेपालीले पाएका छैनन्। 2 दशक बितिसक्दा पनि रहस्यकै गर्भमा रहेको नारायण हिटी राजदरबार हत्याकाण्डको विषयमा केही आकलन गर्न सकिएका तर यकिनका साथ भन्न सक्ने अवस्था आज पनि छैन। चरो मुसो छिर्न नसक्ने सुरक्षा घेराका बीच राजाको परिवार नै सखाप पार्ने गरी त्यो हदसम्मको नरसंहार कसले मच्चाएको होला? आज पनि प्रत्येक नेपालीले त्यो प्रश्नको चित्त बुझ्दो जवाब पाएका छैनन्। 2 दशकको इतिहास बनेको यो घटना आज पनि नेपालीको मानसपटलमा ताजै छ। प्रत्येक वर्ष नेपालीले राजा वीरेन्द्रलाई स्मरण गर्दा सँगसँगै यो प्रश्न गरिरहेका छन्। दरबारको चाहिँ अब चलन के छ भन्दाखेरि प्राइभेट पार्टी अथवा चाहिँ पारिवारिक चाहिँ पार्टी हुँदाखेरि त्यहाँ कसैलाई पनि इन्ट्री हुँदैन र यो पहिलादेखि चल्या, अस्ति भर्खर चल्या पनि होइन यो। त्यसले गर्दाखेरि एडिसीहरू छुट्टै परे बस्ने हो, पारिवारिक जमघट छुट्टै हुने हो र त्यो जमघट हुने सिलसिलामा अब जुन चाहिँ नि अब क्राउन प्रिन्स दिपेन्द्रले जुन आएर चाहिँ अब जे वितन्डना मचाए त्यो विषयमा चाहिँ नि मचिसकेपछि मात्रै जनि एडिसीहरूले ढोका फोडेर जान भ्याएको हो। त्यो धेरै बेर लागेको कुरा भएर नि त्यो लागेको हो र त्यो चिज उसले सबै कुरा जुन ढङ्गबाट उसले आफै आई विटनेस फर्स्ट पर्सन भनौँ न, त्यो कुराको सबैभन्दा पहिलो व्यक्ति साक्षात्कार यो चाहिँ नि आँखाले देखेर भोगेर चाहिँ आफू इन्भल्भ भएको मान्छे ऊ हो र उसले सबै कुरा दरबार र दरबारको चाहिँ सुरक्षा विषय बुझेको हुँदाखेरि उसले भनेको चिजलाई देखिन बाहेक सत्य तथ्य त अरू होइन। त्यो सत्य तथ्य घटना मात्रै सत्य तथ्य भयो, तर घटना किन भयो भन्ने पाटो चाहिँ नि अब त्यो चाहिँ सबभन्दा रहस्यमय पाटो त्यो हो र त्यसैले गर्दाखेरि अहिले सबैजना मान्छेले अनेक कुरा कन्स्पिरेसी थ्योरीदेखि हरेक कुरा आएको यो हो। 2058 साल जेठ 19 गते राति आजकै दिन नारायण हिटी राजदरबारमा गोली चल्दा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, छोरा युवराज दिपेन्द्र, अर्का छोरा निराजन र छोरी श्रुतिको निधन भएको थियो। राजदरबारको अति सुरक्षित स्थलमा गोली चलेर रगतको खोलो बग्दा समेत घटनाभित्रै सामसुम पारियो। 24 घण्टा सयौं सुरक्षाकर्मीको घेरा रहने राज परिवारकै अवसान भएपछि तत्कालीन राजा वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र शाहलाई उत्तराधिकारीको रूपमा यो मुलुक हाँक्ने जिम्मा सहित राजगद्दीमा राखियो। दाइको परिवारको दुःखद अवसानपछि राजा भएका ज्ञानेन्द्रले जेठ 22 गते बेलुका एक शाही घोषणा गर्दै राजदरबारमा घटेको दुःखद घटनाको यथार्थ विवरण जनसमक्ष ल्याउने बाचा स्वरूप तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्च स्तरीय समिति गठन गरेका थिए। सो समितिका तत्कालीन सभामुख तारानाथ राणाभाट र प्रतिनिधि सभाका प्रतिपक्ष दलका नेता माधव कुमार नेपाललाई समेत सदस्य तोकिएको थियो। यद्यपि नेपाल सो समितिमा बसेनन्, उनले राजीनामा दिएका थिए। गठित समितिले राजदरबार हत्याकाण्डको विषयमा लामै प्रतिवेदन सार्वजनिक गरे पनि जनताले अहिलेसम्म त्यसलाई पत्याउन सकेका छैनन्। आयोग बनाउँदा त्यो कुनै कानुनी आधारमा बनेको आयोग होइन, पोलिटिकल आधारमा बनेको आयोग। हामीलाई कार्यादेश यो गर्नु भनेर सीमा तोकेको छ। त्यो सीमा अनुसार गर्दाखेरि युवराज दिपेन्द्रले नै मारेको भन्ने जो थियो, त्यहाँका आर्मीले, त्यहाँका कर्मचारीले, त्यहाँका राजपरिवारका बाँचेका सदस्यहरूले सबैले जे भने त्यो गरेको हो। दाजुको परिवार सकिएको वियोगका बीच राजगद्दी सम्हालेका ज्ञानेन्द्रले जनताबाट जस भने पाएनन्। धेरैले धारे हात पारेर ज्ञानेन्द्रलाई सरापी रहे। राजगद्दीमा बसे पनि जनताको मन जित्न नसकेका ज्ञानेन्द्रले
अन्त्यमा सिंहासन छोड्नु पर्यो। दाजुको हत्यापछि राजा भएर देश हाँक्दै गरेका तत्कालीन राजा ज्ञानेन्द्र निरङ्कुश भएको भन्दै तत्कालीन 7 राजनीतिक दलले सशक्त आन्दोलनको घोषणा गर्यो। 2062-63 राजनीतिक दलको नेतृत्वमा जनता सहितको आन्दोलनले सडक बालेपछि राप खेप्न नसकेका राजा ज्ञानेन्द्रले 19 दिने आन्दोलन पश्चात जनताको नासो जनतामा नै फर्काइदिने पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्दै राजगद्दी त्यागेको घोषणा गरे। यति बेला उनी निर्मल निवासमा बसिरहेका छन्। साथै अन्तर्राष्ट्रिय जगत र कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै नेपाल सरकारको तर्फबाट राजदरबारमा खटी काम गर्ने सुरक्षा एवं व्यवस्थापन समितिका सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाल सरकारबाट वर्तमानमा भएको सहयोगको लागि धन्यवाद दिँदै भविष्यमा पनि आवश्यक सहयोग प्राप्त हुने नै छ भन्ने आशा लिएको छु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। ज्ञानेन्द्रको सत्ताच्युतसँगै 240 वर्ष लामो शाही शासन अन्त्य भएर मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा प्रवेश गरेको छ। राज संस्था सकिएर मुलुक गणतन्त्रमा आइसक्दा पनि जनताले वीरेन्द्रको अवसानलाई अहिले पनि बिर्सिन सकेका छैनन्। वर्षेनी बिझाइरहने यो घटनाको विषय अब त झन् कसले पो खोतल्छ होला र। अभिभावक गुमाउँदा टुरो भएका नेपालीले अहिले पनि वर्षेनी वीरेन्द्रलाई सम्झिएर शालिगमा माल्यार्पण गर्दै विविध कार्यक्रम गर्ने गरेका छन्। शालीन र भद्र स्वभावका वीरेन्द्र जनताको घरमा पुगेर दुःख बुझ्ने राजनेताको रूपमा रहेकाले पनि आजसम्म नेपालीको ढुकढुकीमा छन्। महँगो सफा र महँगो पलङको चाहना नगर्ने राजा वीरेन्द्र भेष बदलेरै जनताको घरमा दुःख सुख बुझ्न जाने गरेको उनलाई नजिकबाट जान्नेहरू बताउँछन्। राजनीतिक दलका नेतादेखि आजित भएका नेपाली जनताले आज पनि बेला बेला राजा वीरेन्द्रलाई पुकारिरहन्छन्। सायदै धेरै व्यवस्था परिवर्तन भइरहने हाम्रो मुलुकमा राजा वीरेन्द्र भइदिएको भए अवस्था पनि परिवर्तन हुन्थेन कि भन्ने धेरैको बुझाइ छ। जेठ 19 को राजदरबार हत्याकाण्डपछि अभिभावक गुमाएको महसुस गरेका नेपाली लामो समय शोकमा डुबे। रुवावासी चल्यो, राजाको निधन भएको भन्दै शोकमा धेरैले कपाल मुण्डन गरे। राजा वीरेन्द्र सहितको परिवारको पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। बिस्तारै घटना सिलाउँदै गयो। सायद अहिले पनि वर्षेनी आउने जेठ 19 को त्यो कालो रातले धेरैलाई झस्क्याइरहन्छ होला। वीरेन्द्रको वंशनाश भएपछि पनि देशमा राज संस्था 4 वर्ष त रह्यो, तर राजा वीरेन्द्र हुँदा जस्तो नारायण हिटी दरबारको ओज त्यसपछि चाहिँ रहेन। दरबार हत्याकाण्डले पनि जनतालाई राज संस्थाप्रतिको लगाव हटेर गयो, विकल्पको खोजी गर्न प्रेरित गर्यो। ज्ञानेन्द्र शाहलाई आम जनताले वीरेन्द्र झैँ अन्तर्हृदयदेखि राजाको रूपमा मान्न गाह्रो बनायो, तर ज्ञानेन्द्र शाहले दरबारबाट बाहिरिँदा समेत आफूमाथि दाइको वंशनाश भएको शोकमा समेत गम्भीर रूपमा आरोपित गरिएकोमा चित्त दुखाएका थिए। तर पूर्व राजा ज्ञानेन्द्र शाहको केही कमजोरीका कारण जनताले उनलाई विश्वास गर्न सकेनन्। हत्याकाण्ड भएको भवन र आसपासका संरचनाहरूको विनाशले जनतामा थप आशंकाहरू पैदा भएका थिए। प्रसङ्ग जोड्छौँ ब्रेकपछि। राज संस्थाको वकालत गर्ने केही समूहहरू सक्रिय रहे पनि जनताको ठूलो हिस्सा गणतन्त्रको पक्षधर नै छन्। व्यवस्थालाई चलाउने व्यक्ति गलत हुन्, व्यवस्थाप्रति नै विकल्प खोज्ने काममा नलागौँ भन्ने लाइनमा ठूलो पंक्ति छ। त्यही पंक्तिको आडमा ठूला नेताहरू गणतन्त्रको रजाइमा व्यस्त छन्, तर उनीहरूमा राज संस्थाको बेला बेला हुने वकालत र अभियानहरूले गणतन्त्रवादी नेताहरूलाई डर पैदा चाहिँ गराएकै छ। उनीहरू एउटा मृत्यु भइसकेको राजाको शालिगसँग पनि डराइरहेका छन्। मरेकै 20 वर्ष भइसकेको इतिहासमा एकजना पात्रको सम्झनामा शालिग बनाउँदा
तर्सने राज्य र राजनीतिज्ञहरूबाट के आशा गर्ने र? नेपालगञ्जमा आज भएको यो घटनाले यही सङ्केत गर्दछ। हेरौँ यो रिपोर्टमा। तत्कालीन राजा वीरेन्द्रको वंशविनाश भएको आज 21 वर्ष पुरा भएको छ। ज्येष्ठ 19 गते राति 8:15 बजे आजको दिन नारायणहिटी दरबारभित्र एकाएक कालो बादल मडारियो। हजारौं थान बत्तीको प्रकाशले दिन र रात छुट्याउन हम्मे पर्ने नारायणहिटी दरबार 2058 साल जेठ 19 गते आजकै दिन एकाएक अन्धकार भयो। अहिले पनि नेपाली इतिहासमा वीरेन्द्रको वंशविनाश भएको आजको दिनलाई धेरैले कालरात्रिको रूपमा बुझ्दछन्। वीरेन्द्रसहित रानी ऐश्वर्या र छोराहरू दिपेन्द्र र निराजन तथा छोरी श्रुति मूर्छित परेर रगतको आलमा डुबेको यो घटना आज पनि हालै छ। दाजुको वंशविनाश भएको विषयमा सत्य तथ्य पत्ता लगाई सार्वजनिक गर्न तत्कालीन राजा ज्ञानेन्द्र शाहले समिति नै गठन गरे। तर उक्त समितिले सार्वजनिक गरेको प्रतिवेदनमा अहिलेसम्म कसैले पनि चित्त बुझाउन सकेका छैनन्। दरबारलाई नजिकबाट बुझेका नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर केशर बहादुरले गठित छानबिन समिति नै ठिक नभएको दाबी गरे। उनले समिति विषय विज्ञ नभएकाले पनि यत्रो घटना हुँदा वास्तविकता बाहिर आउन नसकेको उल्लेख गरे। जुन त्यो टोली गठन गर्यो त्यो टोली चाहिँ नि बन्न पर्ने किसिमको टोली बनेन र पहिलो चाहिँ नि मेरो हिसाबमा गल्ती त्यहाँनिर भयो। त्यो अचानक परिघटित चाहिँ नि अलिकति मान्न मिल्दैन। अलिकति त्यो घटना हुनुभन्दा अगाडि घटेको र चाहिँ नि जो चाहिँ नि मुख्य चाहिँ नि अब हत्यारा भनौँ न क्राउन प्रिन्स दिपेन्द्र, उनी त्यो अवस्थामा कसरी पुगे र त्यो अवस्था उनी आफै मात्रै पुगेको त होइन होला, कसैले पुर्याइदिया पनि होला, कसैको इन्ट्रेस्टले काम गरे पनि होला। त्यसले गर्दाखेरि म उसको चाहिँ अचानक सन्केर उसले गरेको जस्तो चाहिँ मलाई लाग्दैन। नेपाली सेनाको पहराभित्र रहेको नारायणहिटी दरबारभित्र स्वयं राजा मारिने अवस्था आउँदा सेनाले सुरक्षा दिन नसक्नुले यो विषयमा नैतिक रूपमा सेनाले पनि जिम्मा लिनुपर्ने उनको भनाइ छ। सहायक रथीको भनाइसँग नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी पनि लगभग सहमत छन्। यो देशमा राजा मारिदा समेत कसले मारे भन्ने विषयमा 21 वर्षसम्म पनि यकिन नहुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। उनले अपराधी पहिचान हुनुपर्ने माग राख्दै छानबिन समितिको प्रतिवेदनमा विश्वास गर्न नसकिने बताए। यदि त्यो निष्पक्ष हुने भने त ज्ञानेन्द्रले सत्ता हातमा नलिएर आफ्नो दाजु यसरी मारियो, राजतन्त्रमा यत्रो चाहिँ विनाश विकट भयो, अब मैले छोड्दै गद्दी, अब जनताले निर्णय गर भने भए पो त्यो के अरे प्रतिवेदन राम्रो आउँथ्यो। कुनै बेला पाउलान्, कुनै बेला इतिहास लेख्ला। त्यहाँ जसले नक्कली नकाब लगाएर आएको छ, जसले गोली चलाएको छ, जसले त्यहाँ चाहिँ फर्स्ट ह्यान्डमा रेस्क्यु गरेका छ, त्यो मान्छेहरूले कुनै दिन भन्लान् नि। राजासँगै मानवीयतासँग जोडिएको विषय भएकाले पनि घटनाको दोषी को भन्ने कुरा मुख्य हुने भन्दै बिडारीले राजाबाट नियुक्त भएका व्यक्ति छानबिन समितिमा रहेकाले यो निष्पक्ष हुन नसकेको दाबी गरे। आजको दिनमा धेरैले राजा वीरेन्द्रको परिवारप्रति संवेदना व्यक्त गरिरहँदा राजतन्त्रको छायासँग डराएको गणतन्त्रले भने नसुहाउँदो हरकत देखाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह धार्मिक कार्यका लागि मठ मन्दिर धाउँदा समेत अङ्कुश लगाउन खोज्ने राजनैतिक दलका नेताहरूले राजा भनेपछि ज्ञानेन्द्र हुन् कि वीरेन्द्र सकेसम्म खेदो खनेरै लाग्ने गरेको देखिन्छ। बल्ल बल्ल 240 वर्षीय शाही शासन अन्त्य गरेर मुलुकमा गणतन्त्र स्थापित गरेका दलका नेताहरूलाई राजाले खुट्टो उचाल्दा पनि कता फर्किएको छ भन्ने कुराले अर्थ राख्ने गरेको देखिन्छ। राजतन्त्रको जरो किलै गरेका राजनीतिक दलका नेताहरू राजाको भनेपछि नाम पनि सुन्न चाहँदैनन्। उदाहरणका लागि नेपालगञ्जको वीरेन्द्र चोकमा बिहिबार बिहान राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले राखेको पूर्व राजा वीरेन्द्रको शालिग प्रहरीले हटायो। राष्ट्रसत्ता पुनर्स्थापना सहितको एजेन्डा लिएर हिँडेको राप्रपाका कार्यकर्ताहरूले वीरेन्द्रको शालिग राख्न खोजेपछि प्रहरीले फायर नै खोल्नु पर्यो। दुई पक्ष बीचको झडप नियन्त्रणमा नआएपछि प्रहरीले असुल ग्यास र हवाई फायर गर्यो। विगतमा पनि नेपालगञ्जको पुरानो वीरेन्द्र चोक अहिलेको धम्बोजी चोकमा राजा वीरेन्द्रको शालिग राख्ने क्रममा विवाद नभएको भने होइन। वर्षेनी विवाद चलिरहने यो ठाउँमा यसपटक भने झडपकै स्थिति सिर्जना भयो, जसका लागि प्रहरीले हवाई फायर र असुल ग्यास नै प्रयोग गर्नु पर्यो। 62-63 को आन्दोलनका समय तत्कालीन माओवादी कार्यकर्ताहरूले पूर्व राजा वीरेन्द्रको शालिग भत्काइदिएका थिए। बिहिबार भत्किएको उक्त शालिगमा नयाँ शालिग राख्ने क्रममा प्रहरी र राप्रपा नेपालका कार्यकर्ताबीच झडप भएको हो। सायदै राप्रपाका कार्यकर्ताले पनि राजदरबार हत्याकाण्डको 21 वर्ष पुगेको दिन आज राजा वीरेन्द्रको सम्झना स्वरूप शालिग राख्न खोजेका थिए होलान्, तर राज्यले बल प्रयोग गरेरै सो कार्य रोकेको छ। यद्यपि राज संस्थाको नेपाली इतिहासमा 2058 जेठ 19 एक अमिट दुर्घटना हो। यो दुर्घटनाले नेपाली इतिहासको कोर्स परिवर्तन गरेको छ। इतिहास बदले पनि हत्याकाण्डको खास रहस्य चाहिँ अबको कयौं वर्ष पनि सम्भवतः कसैले थाहा पाउने छैनन्, या प्रतिवेदनको निष्कर्ष नै सत्य हो भने पनि सम्भवतः अब जनताले त्यस तथ्यलाई पूर्ण भरोसा गरेको हुने छैनन्।
किनकि प्रमाणहरूको नष्ट हुँदै जानु र घटनामा प्रत्यक्षदर्शी रहेकाहरूको कहाँ कुन अवस्थाबाट गुज्रिसके खोज्नै मुस्किल पर्न सक्ला। तर यस घटनामा निर्दोष भए पनि दोषी भए पनि पूर्वराजा ज्ञानेन्द्र शाहलाई इतिहासले शङ्काको नजरले चाहिँ हेरि नै रहने भयो। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेको पनि 14 वर्ष लागिसकेको छ। गणितीय हिसाबमा पनि राज संस्था अब एक इतिहास मात्रै भइसक्यो। दाह संस्कार गरिसकेको सब अब फर्केर आउँदैन भन्दै गणतन्त्रवादीहरूले राज संस्थाको वकालत गर्नेहरूलाई खिसीटिउरी गरेको पनि देखिन्छ। तर तिनै गणतन्त्रवादी नेताहरू राज संस्थाले फेरि सिट उठाउन खोजेको भन्दै डर मानिरहेको आभास पनि गराइरहन्छन्। राज संस्था र हिन्दू राज्यको वकालत गर्दै गणतन्त्र विरुद्ध राजनीति गरिरहेकाहरूको राप्रपाले राजनीति गरिरहे पनि उसलाई जनताले पत्याएको देखिन्न। अन्य साना साना राज संस्थावादी संस्थाहरू झनै परिणामविहीन छन्। यस्तो अवस्थामा के राज संस्थाको भविष्य देख्न सकिन्छ? यो हेरौँ। गणतन्त्र संस्थागत भइसकेपछि राज संस्थाका बारेमा आवाज उठाउनेहरू लगभग शून्य भइसकेका थिए। राज संस्थाको वकालत गर्नेहरू पहिलो संविधान सभाको निर्वाचन ताका बोल्न र कार्यक्रम गर्न समेत डराउँथे। दलहरूको अकर्मण्यताको फाइदा उठाउँदै दोस्रो संविधान सभा निर्वाचनमा राज संस्था निकट मानिएका र पञ्चहरूको शिर निकै ठाडो भयो। समानुपातिक निर्वाचन प्रणाली मार्फत उनीहरूले तत्कालीन संविधान सभामा 25 सिट सहित निर्णायक शक्तिकै रूपमा आफूलाई उभ्याए। गणतन्त्रवादीहरू समेत तत्कालीन राप्रपा नेपालले पाएको जनसमर्थनले हच्किएका थिए। नागार्जुन दरबारमा बसेर पूर्व राजाले राजनीति गरिरहेको सम्म यिनीहरूले भन्न भ्याए, तर उनीहरू आफै जनताबाट अलोकप्रिय अविश्वसनीय भइरहेको तथ्य स्वीकार गर्ने अवस्थामा थिएनन्। त्यो बेलाको सबैभन्दा चाहिँ जवाफदेही जिम्मेवारी र चाहिँ सबभन्दा महत्त्वपूर्ण व्यक्ति उहाँदेखि बाहेक अरू कोही पनि थिएन। जे डिसिसन लिए पनि उहाँले सक्नुहुन्थ्यो। त्यही दिन उहाँले गणतन्त्र घोषणा गर्न पनि सक्नुहुन्थ्यो। त्यही दिन मैले टेकओभर गरी भन्न पनि सक्नुहुन्थ्यो। उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो, किन उहाँ मात्रै एउटा नेपालको सबैभन्दा चाहिँ हाइएस्ट पावर होल्ड गरेर बस्या। उहाँदेखि बाहेक अरू कोही पनि थिएन नि त। हो, उहाँहरू जस्ता मान्छेले चुक्नु भयो कि उहाँहरू किनभने त्यसपछि तपसिलका थुप्रै मान्छेहरू चुक्नु भयो। माधव नेपाल पहिला बस्छु भनेर आफै बिन्ती बाउ गर्ने, बस्दैन भनेर निस्किनु भयो होइन, राजीनामा दिने। अब टोली जुन गठन गरियो, एक्सपर्ट नभएको टोलीहरू जम्मा गरियो। त्यसपछि पनि नेपालका वा विदेशबाट पनि विज्ञ ल्याएर गर्नुपर्ने थियो भने त्यो गर्न त बितेको के पनि थिएन। देशमा भ्रष्टाचार, अनियमितता, व्यथिति र अराजकता बढ्दै गएपछि राज संस्थाको पक्षमा नारा लगाउनेहरू झनै सशक्त बने। युवाहरू समेत सडकमा निस्किएर राजाको तस्बिर अङ्कित ठुल्ठुला ब्यानरहरू सहित राजा आऊ देश बचाऊ भन्न थाले। ती र्यालीहरूमा पनि राजा वीरेन्द्र र उनके परिवारको तस्बिर अङ्कित ब्यानरहरू सजाइए। अहिले पनि राजा वीरेन्द्र तिमी अमर छौ, तिमीलाई हामी कसरी बिर्स्यौँ भन्दै घरका भित्तादेखि गाडीका भित्तासम्म ठुलो आकारमा फोटो टाँसिरहेको भेटिन्छ। दरबार हत्याकाण्डको रहस्य र कारण विश्वसनीय नमानेका कारण जनताले पूर्व राजा ज्ञानेन्द्रप्रति शङ्कालु दृष्टिकोणले हेर्ने गर्दछन्। यसको असर पनि हुन सक्छ जनताले राजा वीरेन्द्रलाई अधिक माया झल्काइरहेका छन्। वर्तमान व्यवस्थाका हिमायतीहरूले देशलाई झन्झन जर्जर अवस्थामा पुर्याएको बेला राज संस्थाको वकालत गर्नेहरू एकजुट भएको भए सायद अहिलेका शासकहरूलाई निकै ठुलो चुनौती हुने थियो होला। तर आन्दोलनको नेतृत्वकर्ताहरूकै बीचमा ज्ञानेन्द्र शाहको सबैभन्दा ठुलो विश्वासपात्र को भन्ने रडाकोले बल्नै लागेको आगोमा उनीहरू स्वयं पानी खन्याएर निभाउन उद्धत देखिएका छन्। पछिल्लो समय राजेन्द्र लिङ्गदेनको उदयसँगै हिन्दू राज्य र राज संस्थाको मुद्दा बोकेर राप्रपा अघि बढे पनि स्थानीय तहको निर्वाचनमा केही स्थानमा बाहेक अपेक्षित मत समेत ल्याउन सकेन। राज संस्थाको वकालत गर्ने सङ्गठनहरू च्याउसरी देखिए पनि उनीहरूसँग कार्यकर्ताको रत्तिभर पकड देखिएको छैन। पूर्व राजा ज्ञानेन्द्र शाह पनि राज संस्थाको पुनर्बहालीका लागि कहीँ कतै आजको मितिसम्म खुलेर केही बोलेका छैनन्, व्यवहार पनि देखाएका छैनन्।
2058 जेठ 19 अघिसम्म युद्धरत तत्कालीन नेकपा माओवादीको युद्ध मोर्चा भरुवा बन्दुकमा सीमित थियो। दरबारको दुर्घटना पश्चात सत्ता ज्ञानेन्द्रको हातमा पुग्यो, देशलाई थप निरङ्कुश बनाए। जनता रुष्ट भए, माओवादी युद्ध पनि चर्कियो। दलीय व्यवस्थालाई नै सिद्ध्याएर देश मुठीमा लिएपछि दलहरू पनि राज संस्थाप्रति नकारात्मक बने। उता माओवादी पनि राजा ज्ञानेन्द्रबाट बिच्किए। त्यसैको परिणाम हो 2062-63 को जनआन्दोलन। त्यसपछि असक्षमताको भारी बोकेर ज्ञानेन्द्र नारायण हिटीबाट बाहिरिएका थिए। ज्ञानेन्द्र शाहप्रति मात्रै होइन, जनता उनका छोरा पारस शाहको जीवनशैलीका कारण पनि वाक्क थिए। दलहरूको लथालिङ्ग परिस्थितिबाट वाक्क दिक्क भएका जनता तिनै पारस शाहलाई देखेर पनि दरबारतिर आश राख्न सकेका छैनन्। राज संस्थाका पक्षधर भन्नेहरू चाहिँ ज्ञानेन्द्रका नाति हृदयेन्द्र देखाएर विकल्पको कुरा गरिरहेका छन्। जेठ 19 को त्यो कालरात्रिको 4 वर्षपछि देशमा राज संस्था हट्यो, गणतन्त्र आयो। तर गणतन्त्रले मुलुकलाई झनै भ्रष्टाचार, अनियमितता, बेथिति र अराजकता बढ्दै गएपछि राज संस्थाको पक्षमा नारा लगाउनेहरू झनै सशक्त बने। युवाहरू समेत सडकमा निस्किएर राजाको तस्बिर अङ्कित ठुला ठुला ब्यानरहरूसहित राजा आऊ देश बचाऊ भन्न थाले। ती र्यालीहरूमा पनि राजा वीरेन्द्र र उनकै परिवारको तस्बिर अङ्कित ब्यानरहरू सजाइए। तर राजा वीरेन्द्रको त्यो उचाइलाई ज्ञानेन्द्र शाहले बचाउन नसकेको आलोचना भइरहन्छ। अहिले इतिहास भइसकेको राज संस्थालाई बिउतन खोज्ने केही अगुवाहरूले समेत खुलेर ज्ञानेन्द्र शाहको तस्बिर देखाउन सकिरहेका छैनन्। हवस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन, कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।